र अर्को टपिक भनेको चाहिँ इमेज इन्हान्समेन्ट छ। डिजिटल इमेज प्रोसेसिङको चाहिँ हामीले पढिराखेका छौँ। त्यसमध्येबाट हामीले प्री प्रोसेसिङ कभर गरिसक्यौँ। आजको टपिक इमेज इन्हान्समेन्ट। इमेज इन्हान्समेन्ट भनेको के भन्दाखेरि जुन हामीले रिमोट सेन्सिङ डिभाइसहरूले अथवा सेन्सरहरूले चाहिँ क्याप्चर गरेको इमेज हुन्छ त्यसलाई चाहिँ अझै राम्रो बनाउने, हामीले हेर्दाखेरि चाहिँ सजिलोले बुझिने, भिजुअल इन्टरप्रिटेसन र अन्डरस्ट्यान्डिङ अफ इमेजलाई चाहिँ के गर्ने भन्दा सजिलो र राम्रो गर्ने काम चाहिँ इमेज इन्हान्समेन्टको हो। इमेज इन्हान्समेन्ट भयो भनेदेखि चाहिँ हामीले चाहिँ सजिलै तरिकाले चाहिँ इमेजलाई चाहिँ अन्डरस्ट्यान्ड गर्न सक्छौँ। हामीलाई चाहिँ डिफिकल्ट हुँदैन, इजी हुन्छ भिजुअल इन्टरप्रिटेसनमा भन्ने हो। यसमा चाहिँ हामीले चाहिँ डिफ्रेन्ट लो पास फिल्टर, हाई पास फिल्टर त्यो कुराहरू चाहिँ डिस्कस गर्छौँ। Image enhancement. Enhancement are used to make it easier for visual interpretation and understanding of imaginary. The advantage of digital imaginary is that it allows us to manipulate the digital pixel value in an image. Enhancement को चाहिँ के हो भन्दाखेरि सबैभन्दा किन युज हुन्छ भन्दा चाहिँ भिजुअल इन्टरप्रिटेसनको लागि र अन्डरस्ट्यान्डिङ अफ इमेजिनरीको लागि सजिलो होस् भनेर। र डिजिटल इमेजले चाहिँ किन सजिलो, अझ सजिलो के कारणले हुन्छ भन्दाखेरि हामीले चाहिँ डिजिटल पिक्सल भ्यालुलाई चाहिँ म्यानुपुलेट गर्न पाउँछौँ। अल्दो रेडियोमेट्रिक करेक्सन for illumination, atmospheric influence, and sensor characteristics may be done prior to distribution of data to the user, the image may still not be optimized for visual interpretation. Remote sensing devices, particularly those operate from the satellite platform, must be designed to cope with the level of target background energy which are typical of all conditions likely to be encountered in routine use. विशेष गरेर चाहिँ जुन हाम्रो सैटेलाइट प्लेटफर्म हुन्छ, सैटेलाइट बेसहरू चाहिँ जुन सेन्सरहरू छन्, सैटेलाइटहरू छन्, तिनीहरूले पठाएको डेटा चाहिँ इन्हान्स नगरिकन, त्यसलाई इन्टरप्रेट नगरिकन चाहिँ जो कोही मान्छेले चाहिँ अन्डरस्ट्यान्ड गर्न चाहिँ गाह्रो हुन्छ। किन भन्दा त्यसले त एकैचोटि चाहिँ धेरै एरियाको लिएको हुन्छ अथवा चाहिँ धेरै कुराहरूको लिएको हुन्छ। हामीलाई चाहिएको कुरा के हो, चाहिएको टार्गेट भन्दा पनि बाहिर बाहिर कुराहरू हुन्छ। त्यो भएर चाहिँ इमेज अनि त्यसपछि त्यसमा चाहिँ डिफ्रेन्ट नोइजहरू हुन्छ। नोइजहरू चाहिँ हामी प्री प्रोसेसिङमा एडिट गरेर फालेर त्यसपछि अब इन्हान्समेन्टमा आएर चाहिँ त्यसलाई चाहिँ हेर्दाखेरि अझै क्लियरली देखिने, अझै राम्रो तरिकाले देखिने बनाउने काम चाहिँ गर्नुपर्ने हुन्छ। With the large variation in the spectral response from a diverse range of target, no generic radiometric correction could optimally account for and display the optimum brightness range and construct for all target. हामीले चाहिँ एउटा कुरा के पनि बुझ्नुपर्छ भन्दाखेरि करेक्सन लगाउँदैमा चाहिँ हामीले चाहिँ सबै कुरा चाहिँ राम्रो भेट्छौँ, राम्रै हुन्छ भन्ने कुरा हुँदैन है। यो कुरा चाहिँ मैले सम्झेको बेलामा भन्छु। करेक्सन चाहिँ लगाउने भनेको सकेसम्म राम्रो बनाउनको लागि हो र सकेसम्म राम्रो बनाउँदाखेरि पनि अझै धेरै कुराहरू चाहिँ त्यसमा गरिराख्नुपर्ने हुन्छ। करेक्सन लगाएपछि पनि त्यसलाई चाहिँ इन्हान्स गर्न जरुरत हुन्छ। त्यो भएर हामीले इन्हान्समेन्टको कुराहरू चाहिँ हेरिरहेछौँ। Thus, for each application and each image, a custom adjustment of range and distribution of brightness value is usually necessary. करेक्ट गरेकोलाई पनि के गर्नुपर्छ, एडजस्टमेन्ट अफ रेन्ज गर्नुपर्ने र डिस्ट्रिब्युसन भ्यालु चाहिँ जुन ब्राइटनेस भ्यालुहरू छ त्यसलाई चाहिँ मिलाउनु पर्ने हुनसक्छ। त्यो चाहिँ काम हामीले इमेज इन्हान्समेन्टमा चाहिँ त्यसलाई गर्छौँ। ल अब इमेज इन्हान्समेन्टमा चाहिँ हामीले चाहिँ के भन्यौँ, यहाँ ब्राइटनेस भ्यालु भन्यौँ। ब्राइटनेस भ्यालु भनेको चाहिँ उज्यालो कतिको बनाउने, कन्ट्रास्ट भ्यालु भनेको चाहिँ अँधेरो कतिको बनाउने, त्यो कुराहरू भयो होइन। Contrast enhancement involves changing the original value so that more of the average range is used. Available range is used. हामीले चाहिँ कन्ट्रास्ट इन्हान्समेन्टले चाहिँ के गर्छ भन्दाखेरि ओरिजिनल भ्यालुलाई चेन्ज गर्छ सो द्याट धेरैभन्दा धेरै चाहिँ एभाइलेबल रेन्जलाई चाहिँ हामीले के गर्न सकौँ, युज गर्न सक्छौँ भनेर। देयर बाई इन्क्रिजिङ द कन्ट्रास्ट बिट्विन द टार्गेट एन्ड देयर ब्याकग्राउन्ड। ब्याकग्राउन्डको र के को, टार्गेटको चाहिँ हाम्रो यहाँ चाहिँ फिल्डको चाहिँ हाम्रो चाहिँ टार्गेट थियो भने यताको यो फरेस्ट एरिया होला जस्तो छ यो एरिया चाहिँ, यसको र यसको चाहिँ कन्ट्रास्ट डिफ्रेन्ट भएको भएर हामीले चाहिँ यो फिल्ड हो अथवा यो बेयर ल्यान्ड हो, यो फरेस्ट भएको ल्यान्ड हो भनेर चाहिँ इजिली के गर्न सक्यो, अन्डरस्ट्यान्ड गर्न सक्यो। द की टु अन्डरस्ट्यान्ड कन्ट्रास्ट इन्हान्समेन्ट इज टु अन्डरस्ट्यान्ड द कन्सेप्ट अफ इमेज हिस्टोग्राम. A histogram is a graphical representation of brightness value that comprise an image. हिस्टोग्राम भनेको चाहिँ के हो भन्दा ग्राफिकल रिप्रेजेन्टेसन अफ ब्राइटनेस भ्यालु हो। यो चाहिँ ग्राफिकल, यो चाहिँ हिस्टोग्राम हो है यहाँ देखाएको। यो हिस्टोग्राममा चाहिँ
के गर्छ भन्दाखेरि ब्राइटनेस भ्यालु चाहिँ के हुन्छ भन्दा 0 देखि 255 सम्म गएको हुन्छ। 0 भनेको चाहिँ हाम्रो व्हाइटको भ्यालु हुन्छ भने 255 भनेको ब्ल्याकको भ्यालु हुन्छ। 0 देखि 255 सम्म चाहिँ त्यो भ्यालुहरु चाहिँ के गरेको हुन्छ, रेन्ज गरेको हुन्छ। अब त्यो भ्यालुको आधारमा चाहिँ कतिको चाहिँ डार्क कतिको चाहिँ व्हाइट छ त्यो इमेज भन्ने कुरा चाहिँ हामीले के गरिएको हुन्छ, देखिएको हुन्छ। The brightness value that is 0 to 225 are displayed along x-axis of the graph. The frequency of occurrence of each of these value in the image is shown in the y-axis. यो कुरा चाहिँ यहाँ देखाएको 0 देखि 255 सम्मको चाहिँ यसको रेन्ज हुन्छ र कति चाहिँ भ्यालु छ भन्ने कुरा चाहिँ देखाएको छ। त्यो इमेजलाई अझ यसमा हेर्न सकिन्छ। 0 देखि 255 सम्म चाहिँ यसमा 84 रहेछ यो भ्यालु र यसमा 153 रहेछ। त्यो भ्यालु चाहिँ यहाँ के गरेको छ, यसरी देखाएको छ। अब इन्हान्स गर्दाखेरि हामीले के गर्यौं भन्दाखेरि यहाँ 84 भन्दा अगाडिको जुन छ यसलाई चाहिँ फाल्दियौं। हामीले इन्हान्स गरेर के गर्यौं भन्दाखेरि 84 देखि चाहिँ सुरु गर्यौं र 153 भन्दा पछाडिको खाली नभएको लाइन गरेर यसलाई चाहिँ 255 सम्म चाहिँ त्यो रेशियोमा चाहिँ यसलाई इन्हान्स गर्दाखेरि हाम्रो इमेज चाहिँ स्ट्रेच ओरिजिनल चाहिँ यस्तो भयो, स्ट्रेच गरेको इन्हान्स गरेको इमेज चाहिँ यस्तो खालको देखिने भयो। यो इमेज भन्दा यसलाई चाहिँ हामीले इन्टरप्रिटेसन गर्न चाहिँ सजिलो हुने भयो। By manipulating the range of digital value in an image graphically represented by its histogram, we can apply various enhancement to the data. There are different technique and method to enhance constant and detail in an image. We will cover only few common one here. हामीले चाहिँ कमन कुराहरु जुन छ त्यसलाई चाहिँ एउटा के हो भन्दा सिम्पलेस्ट टाइप भनेको चाहिँ लिनियर कन्ट्रास्ट स्ट्रेस भन्ने चाहिँ एउटा हो। लिनियर कन्ट्रास्ट स्ट्रेच गर्ने यसमा चाहिँ हामीले के गर्यौं, स्ट्रेस गर्यौं। यसलाई चाहिँ जुम गरेर यो बनाए जस्तो गरेर चाहिँ स्ट्रेस गर्यौं, यसलाई तन्कायौं भनौं न। त्यो गर्दाखेरि चाहिँ यसको चाहिँ के भयो, यो लिनियर कन्ट्रास्ट स्ट्रेसको चाहिँ यो एउटा एक्जाम्पल भयो। मेथडहरु चाहिँ हेर्दै छौं है। डिजिटल्ली चाहिँ इन्हान्स गर्ने मेथड भनेर सोध्यो भनेदेखि एउटा चाहिँ डिजिटल कन्ट्रास्ट मेथड। दिस इन्भल्भ्स आइडेन्टिफाइङ लोअर एन्ड अप्पर बाउन्ड्रिज अफ द हिस्टोग्राम। मिनिमम र म्याक्सिमम यसको 84 र यसको 153 चाहिँ हामीले मिनिमम र म्याक्सिमम चाहिँ थाहा पाउँछौं। र त्यसपछि चाहिँ के गर्यौं भन्दाखेरि हामीले अब त्यसपछि चाहिँ के गर्ने भन्दा ट्रान्सफर्मेसन टुलाई चाहिँ के गर्ने, स्ट्रेस गर्ने। इन आवर एक्जाम्पल द मिनिमम भ्यालु इन हिस्टोग्राम भनेको चाहिँ 84 छ, म्याक्सिमम भ्यालु 153 छ र 70 लेभल अकुपेन्सी लेस देन द 1/3 अफ फुल 256 लेभल एभाइलेबल भनेको यहाँ भन्दा तलको र यहाँ भन्दा माथिको यति भनेको चाहिँ यो खाली ठाउँ छ जुन, त्यसलाई चाहिँ हामीले स्ट्रेस गर्दियो भने यसलाई अझै राम्ररी बुझ्न सकिन्छ। त्यसै त्यही स्ट्रेस गर्ने कुरालाई नै लिनियर कन्ट्रास्ट स्ट्रेस भनिन्छ। अ लिनियर स्ट्रेस युनिफर्मली एक्सपान्ड this small range to cover the full range of the value 0 to 255. This enhance the contrast in the image with light tone area appearing lighter and dark area appearing darker. के हुने भयो यस्तो गर्दा भन्दाखेरि जुन चाहिँ लाइट एरिया थियो त्यो चाहिँ अझै लाइट हुने भयो। किन भन्दा 84 लाई चाहिँ तान्दै तान्दै यता 0 मा चाहिँ इन्हान्स गर्दै यता लिएर आएपछि चाहिँ यो चाहिँ अझै लाइट पार्ट चाहिँ जुन यो त डार्क पार्ट छ, लाइट पार्ट चाहिँ जुन छ त्यो चाहिँ अझै लाइट हुने भयो। जुन डार्क पार्ट छ त्यो चाहिँ अझै डार्क हुने भयो। त्यो भएर चाहिँ इमेजलाई चाहिँ हामीले अन्डरस्ट्यान्ड गर्न चाहिँ भिजुअल इन्टरप्रिटेसन चाहिँ इजियर हुने भयो। दिस ग्राफिक इलिस्ट्रेट्स द इन्क्रिज इन कन्ट्रास्ट इन इमेज बिफोर लेफ्ट एन्ड आफ्टर राइट इन लिनियर कन्ट्रास्ट स्ट्रेस। यसमा र यसमा हेर्दाखेरि डिफरेन्स चाहिँ हामीले देख्न सक्छौं। लिनियर स्ट्रेसको चाहिँ 84 को चाहिँ के गर्यो, यो 0 मा तान्यो यो इमेजको र यसको चाहिँ 255 मा गयो भनेदेखि यहाँ के देख्न सक्छौं भन्दाखेरि ओरिजिनलको चाहिँ यस्तो थियो, यसलाई यस्तो बनाइयो हामीले। ओरिजिनल इमेज यस्तो थियो, यो चाहिँ बुझ्दाखेरि के थियो, अलिकति चाहिँ हामीलाई चाहिँ बुझ्न अप्ठ्यारो हुने खालको थियो, चाहिँ इन्हान्स भएको थिएन, सजिलो थिएन हैन। यहाँको डिटेलहरु चाहिँ कम्प्लिटली चाहिँ हामीले अन्डरस्ट्यान्ड गर्न गाह्रो थियो। तर यो इमेजमा हेर्दाखेरि चाहिँ यसको डिटेल चाहिँ अझै सजिलो र अझै राम्रो तरिकाले चाहिँ हामीले के गर्न सक्यौं, हेर्न सक्यौं। A uniform distribution of input range of value across full range may not always be appropriate in hence, particularly if input range is not uniformly distributed. In this case, a histogram equalize stress दुईटा टाइपहरु छ है। अघि हामीले लिनियर हेर्यौं, अहिले हिस्टोग्राम इक्वलाइज स्ट्रेस may be better. This stress assign more display value range to the frequency occurring portion of the histogram.
त्यो भएर यसमा चाहिँ के हुने भयो, धेरै अझै एरियाहरू चाहिँ इन्हेन्स हुने भयो, डिटेल देखिने भयो एरियामा चाहिँ, र हामीलाई चाहिँ स्टडी गर्न चाहिँ सजिलो हुने भयो। त्यो कुराहरू भयो। अब इट मे बी desirable to enhance the construct only a specific portion of the histogram. For example, suppose we have image of the Mount River and the water portion of the image occupy the digital value to 40 to 76 out of the entire image histogram. If we wish to enhance the detail of the water, perhaps to see various in sediment load, we could stretch only that small portion of the histogram represented by the water. यहाँ चाहिँ के भन्यो भन्दाखेरि यो चाहिँ इक्वलाइज स्ट्रेसमा चाहिँ के गर्न पनि सकियो हामीले भन्दाखेरि यसमा चाहिँ एउटा सर्टेन पोर्सनको मात्रै भनेको हाम्रो चाहिँ अब रिभरको मात्रै हामीलाई चाहिँ यो रिभरको मात्रै हेर्नु छ भनेदेखि यो रिभरको लागि मात्रै जुन भ्यालु छ हिस्टोग्रामको भ्यालु त्यसलाई मात्रै हामीले चाहिँ इन्हान्स गरेर त्यसलाई स्टडी गर्न पनि सकिन्छ भन्ने कुरा चाहिँ यहाँ छ। अब अर्को भनेको चाहिँ के भयो भन्दा स्पेसियल फिल्टरिङ भयो। स्पेसियल फिल्टरिङ भयो के हेऱ्यौँ हामीले भन्दाखेरि एउटा सुरुमा लिनियरको हेऱ्यौँ, लिनियर स्ट्रेस, अर्को चाहिँ हिस्टोग्राम इक्वलाइज स्ट्रेस, यो दुईटा हेऱ्यौँ है। लिनियर हेऱ्यौँ, लिनियर कन्ट्रास्ट, सुरुमा लिनियर कन्ट्रास्ट, लिनियर कन्ट्रास्टमा चाहिँ सबै इमेजको एकैचोटि चेन्ज हुन्छ, तर हिस्टोग्राममा चाहिँ पोर्सनको पनि सिलेक्ट गरेर गर्न सकिन्छ। र अर्को टपिक आयो इमेज इन्हान्समेन्टको चाहिँ, अर्को चाहिँ भनेको स्पेसियल फिल्टरिङ। स्पेसियल फिल्टरिङ encompasses another set of digital processing functions which are used to enhance the appearance of the image. Special filters are designed to highlight or suppress specific feature in the image based on their spatial frequency. लिनियर कन्ट्रास्टमा चाहिँ के को आधारमा गरिएको थियो भन्दा कन्ट्रास्टलाई चाहिँ लिनियरली चाहिँ के गरियो भन्दाखेरि स्ट्रेच गरेर गरिएको थियो। हिस्टोग्राम इक्वलाइजरमा चाहिँ सर्टेन पोर्सनलाई जुनको चाहिएको थियो त्यसको स्ट्रेच गरेर गरिएको थियो, हिस्टोग्रामको भ्यालुलाई चाहिँ स्ट्रेच गरेर गरिएको थियो। र स्पेसियल फिल्टरिङमा चाहिँ हामीले स्पेसियल फ्रिक्वेन्सीलाई चाहिँ आधार मानेर फ्रिक्वेन्सीको आधारमा चाहिँ गरिन्छ। यसमा चाहिँ के गरिन्छ भन्दाखेरि फिल्टरिङ प्रोसेसहरू चाहिँ गरिने गर्छ, त्यो अहिले आउँछ है। स्पेसियल फ्रिक्वेन्सी इज रिलेटेड टु द कन्सेप्ट अफ इमेज टेक्सचर which we discussed in previous section, and it refers to the frequency of the variance in tone that appear in the image. Rough texture area of the image where the change in tone are abrupt over small area have high spatial frequency, while smooth area with little variation in the tone over several pixels have low spatial frequencies. A common filtering process involves moving a window of the few pixels in the dimension. यसमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि पल्लो लाइन चाहिँ अहिले हेरौँ ल। त्योभन्दा अगाडि चाहिँ मैले भनिहालेँ स्पेसियल फिल्टरिङ भनेको चाहिँ फ्रिक्वेन्सीको आधारमा चाहिँ के गर्ने भन्दा फिल्टरिङ गर्ने प्रोसिड्युर हो है। भनेको यसमा चाहिँ के हुने भयो भने लो जसको चाहिँ रफ टोन छ, रफ टेक्सचर छ भनौँ न, रफ टेक्सचर हुनेको चाहिँ के हुने भयो भन्दाखेरि टोनहरू चाहिँ जुन छ इमेजमा फ्रिक्वेन्सीले चाहिँ इमेजको चाहिँ टोनलाई चाहिँ डिनोट गर्छ हैन। र रफ टोन हुनेको चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ स्मल एरियाहरू देखाउने भयो र हाई स्पेसियल फ्रिक्वेन्सीहरू हुन्छ। रफको चाहिँ के हुन्छ हाई फ्रिक्वेन्सीहरू हुन्छ भने स्मुथको चाहिँ के हुन्छ भन्दाखेरि लो स्पेसियल फ्रिक्वेन्सीहरू हुन्छ। र त्यसमा चाहिँ लोमा चाहिँ के हुने भयो लिटल भेरिएसन, थोरै भेरिएसन हुन्छ, रफमा चाहिँ हाई भेरिएसन भएको हुन्छ। त्यो कुराहरू चाहिँ हामीले स्पेसियल फ्रिक्वेन्सीको आधारमा बन्न सक्ने भयो। अब त्यसपछि त्यहाँ चाहिँ फ्रिक्वेन्सी फिल्टरिङ प्रोसिड्युरहरू हुन्छ, दुईटा टाइपको फिल्टरिङ हुन्छ, एउटा भनेको लो पास फिल्टरिङ, अर्को भनेको हाई पास फिल्टरिङ भनेर दुईटा फिल्टरिङहरू हुन्छ। A common filtering process involves moving a window of few pixels in dimension over each pixel in an image, applying the mathematical calculation using the pixel value under the window and replacing the central pixel with new value. The window is moved along in both row and column dimension, one pixel at a time, and calculation is repeated until the entire image has been filtered and a new image has been generated. के गरिन्छ फिल्टरिङ प्रोसेसमा के गरिन्छ भन्दाखेरि चाहिँ अब त्यहाँ क्याल्कुलेसन गरिन्छ हो। कसरी भन्दाखेरि चाहिँ एउटा चाहिँ
मुभिङ विन्डो भनौँ न, एउटा विन्डो चाहिँ एउटा विन्डो जस्तो चाहिँ क्रिएट गरिन्छ मानिन्छ भनौँ, जसको चाहिँ सर्टेन डाइमेन्सन हुन्छ। जस्तो कि अब 5x5 10x10 हेरी के पिक्सलको चाहिँ डाइमेन्सन भएको एउटा चाहिँ स्क्वायर सेलेक्ट गरिन्छ र त्यो स्क्वायरहरू चाहिँ इन्टायर इमेजलाई चाहिँ त्यस्तैमा चाहिँ डिभाइड गरिन्छ र हरेक जुन स्क्वायरहरू छ त्यसलाई चाहिँ म्याथमेटिकल क्यालकुलेसनहरू गरिन्छ र त्यो सर्टेन जुन एउटा जुन चाहिँ विन्डो छ त्यसको चाहिँ सेन्ट्रल पिक्सल भ्यालु चाहिँ रिप्लेस गरिन्छ केले न्यू भ्यालु जुन क्यालकुलेसन गरेर आएको भ्यालु छ त्यसले चाहिँ रिप्लेस गरिन्छ। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ, इमेज चाहिँ इन्हान्स हुन्छ भने। द विन्डो इज मुभ एलोङ द बोथ रो एन्ड कोलुममा रोमा र सबै इमेज कभर नभइन्जेलसम्म त्यो काम चाहिँ गरिराखिन्छ र सबै इमेज कभर भएपछि चाहिँ स्टप गरिन्छ। दुईटा टाइपको चाहिँ के हुन्छ भन्दाखेरि फिल्टरिङ प्रोसेस हुन्छ। स्पेसियल फिल्टरिङ चाहिँ दुईटा टाइपको हुन्छ, एउटा लो पास फिल्टर, अर्को भनेको हाई पास फिल्टर हुन्छ। लो पास फिल्टर इज डिजाइन टु इम्पेथाइज लार्ज होमोजिनियस एरिया अफ स्मलर टोन एन्ड रिड्युस स्मलर डिटेल इन एन इमेज। भने लो पास फिल्टरमा चाहिँ के गरियो भन्दाखेरि लार्जर इमेजलाई चाहिँ डिजाइन टु इम्पेथाइज लार्जर होमोजिनियस एरिया अफ सिमिलर टोन भएको लार्जर एरियालाई चाहिँ के गरिन्छ, लो पासले चाहिँ काम गर्छ। त्यसमा के गर्छ भन्दाखेरि रिड्युस द स्मलर डिटेललाई चाहिँ त्यहाँबाट के गरिदिन्छ, रिड्युस गरिदिन्छ। दस लो पास फिल्टर्स जेनरली सर्भ टु स्मुथ द एपियरेन्स अफ द इमेजलाई चाहिँ स्मुथ गर्ने चाहिँ काम चाहिँ केले गर्ने भयो, लो पास फिल्टरले गर्ने भयो। एभरेज एन्ड मिडियन फिल्टर अफन युज फर रेडार इमेजनरी, रेडारको लागि चाहिँ विशेष गरेर चाहिँ लो पास फिल्टरहरू युज गरिन्छ, किन भन्दा त्यसले चाहिँ स्मुथ इमेजहरू चाहिँ हामीलाई फर्म गरिदिन्छ। हाई पास फिल्टर भनेको चाहिँ लो पास फिल्टरको ठ्याक्क उल्टो हो। लो पास फिल्टरमा चाहिँ लार्जर होमोजिनियस एरिया चाहिँ गरियो थियो भने अब हाई पासमा चाहिँ के गरिन्छ भन्दाखेरि स्मलरहरू चाहिँ युज गरिन्छ, स्मल एरियाहरू चाहिँ युज गरिन्छ। हाई पास डु द अपोजिट एन्ड सर्भ टु शार्पन द एपियरेन्स अफ द फाइनल डिटेल इन द इमेज। हाई पासले के गर्यो, स्मुथ गरायो, हाई पासले स्मुथन गरायो, स्मुथ एपियरेन्स दियो र लो पासले स्मुथ एपियरेन्स दियो, हाई पासले के गराउँछ भन्दाखेरि त्यसलाई चाहिँ शार्पन गराउँछ अफ फाइन डिटेल इन एन इमेज। One implementation of the high pass filter first applies a low pass filter to an image and then subtract the result from the original. हाई पास फिल्टर लगाउनलाई चाहिँ सुरुमा लो पास फिल्टर लगाइन्छ, लो पास फिल्टर लगाएपछि चाहिँ अनि ओरिजिनलबाट चाहिँ त्यसलाई घटाइन्छ। त्यो भएपछि रहेको भनेको हाई स्पेसियल फ्रिक्वेन्सी इन्फर्मेसनहरू मात्रै रहने भयो। सुरुमा चाहिँ लो पास फिल्टर लगाइन्छ, लो पास फिल्टर लगाएपछि चाहिँ अनि के गरियो, ओरिजिनलबाट चाहिँ सब्ट्र्याक्ट गरिदियो। त्यो गरिदिएपछि चाहिँ के हुने भयो, हाई पास फिल्टरको चाहिँ आउने भयो। अब कसरी इमेज कसरी घटाउने भन्ने कुरा चाहिँ अब झुक्किन चाहिँ भएन है। हामीले चाहिँ पहिले भनिसकेका छौँ इमेजहरू भनेको डिजिटल नम्बरमा हुन्छ, पिक्सलमा हुन्छ, त्यसको भ्यालु हुन्छ भनेर। हिस्टोग्राममा गयो भने पनि भ्यालु हुन्छ भनेर भनिसकेका छौँ। त्यो भएपछि भ्यालुहरूलाई त सब्ट्र्याक्ट गर्न मिल्यो नि त। डिजिटल इमेजको कुराहरू छ कि हाम्रो फोटोमा भएको इमेजलाई त हामीले चाहिँ प्लस माइनस गर्न त मिलेन, तर डिजिटल इमेजलाई चाहिँ हामीले त्यस्तो गर्न मिल्छ, डिजिटल भ्यालुहरूलाई चाहिँ मिल्छ है। Directional or edge detection filter are designed to highlight linear features such as road अनि अर्को फिचर भनेको चाहिँ डिरेक्सनल अर एज डिटेक्सन फिल्टर। तीनटा भयो, हाई पास, लो पास र एज डिटेक्सन फिल्टर। त्यसले चाहिँ के को लागि भन्दा रोडहरूको बाउन्ड्रीहरूको चाहिँ के गर्नको लागि, जुन चाहिँ लिनियर फिचरहरूलाई चाहिँ हाइलाइट गर्नको लागि युज गरिन्छ। दिस फिल्टर क्यान अल्सो बी डिजाइन टु इन्हान्स फिचर विच आर ओरिएन्टेड इन स्पेसिफिक डिरेक्सन भनेको रोडहरूको होइन डिरेक्सन दिने कुराहरू हुन्छ नि, रोड रिभर त्यस्तोहरूलाई पनि इन्हान्स गर्नको लागि डिरेक्सनल अर एज डिटेक्सन फिल्टर पनि युज गर्न सकिन्छ। दिज फिल्टर्स आर युजफुल इन एप्लिकेसन सच एज जियोडेसी फर डिटेक्सन अफ लार्ज जियोडेटिक स्ट्रक्चर। ल यो कुराहरू भइहाल्यो। यो टपिक चाहिँ यति नै छ। हामीले आजको टपिकमा चाहिँ इमेज इन्हान्समेन्टको कुराहरू, इमेजलाई चाहिँ राम्रो बनाउने कुराहरू, कसरी स्मुथ गर्ने, सार्प गर्ने भन्ने कुराहरू, त्यसमा चाहिँ के थियो भन्दा लिनियर कन्ट्रास्ट स्ट्रेच गर्ने, त्यसपछि हिस्टोग्राम इक्वलाइज स्ट्रेच गर्ने कुरा सँगसँगै स्पेसियल फिल्टरिङभित्र पनि फेरि लो पास फिल्टरिङ, हाई पास फिल्टरिङ अथवा अनि त्यसपछि डिरेक्सनल अर एज
डिटेक्सन फिल्टरिङहरू चाहिँ योहरू गरेर चाहिँ इमेजलाई चाहिँ इन्हान्स गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले आजको टपिकमा डिस्कस गऱ्यौँ। नेक्स्ट टपिकमा हामीले इमेज ट्रान्सफर्मेसनको गर्छौँ। सो इम्पोर्टेन्ट क्वेसन छ यो चाहिँ, जुन डिजिटल इमेज प्रोसेसिङ भन्ने चाहिँ यो सबै स्टेपहरू चाहिँ हाम्रो स्टेपहरू जुन छ डिजिटल इमेज प्रोसेसिङको, प्री प्रोसेसिङ, इमेज इन्हान्समेन्ट, इमेज ट्रान्सफर्मेसन, इमेज क्लासिफिकेसन, यो सबै प्रोसेसहरूलाई चाहिँ अन्डरस्ट्यान्ड गर्न जरुरी छ, रिड गर्न जरुरी छ। इक्जाम पोइन्ट अफ भ्यूले पनि एकदम इम्पोर्टेन्ट छ। आजको लागि यति गरौँ। थ्याङ्क्स फर वाचिङ। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस्, अनि अरू भिडियोहरू प्लेलिस्टमा छ हेर्नुहोस् र इक्जाम राम्रोसँग दिनुहोस्। थ्याङ्क यू।